इसी आर्थिक वर्ष 1979 अंतर्गत हामीले जब हामी निर्वाचित भइसकेपछि खासगरी सूचना का संदर्भ में आम पब्लिक ले आम उपभोक्ता ले आम जनता ले सहज रूप में जानकारी पाने सेवा सुविधा सदसक्तो चुस्त और दुरुस्त बनाने संदर्भ में नागरिक बड़ापत्र बनाउँदा उपयुक्त हुन्छ भनेर हामीले चरणबद्ध रूप में छलफल गर्यौं। आज हामी त्यसको लगभग आज वितरण भनेपछि अब आम चाहिँ उपभोक्ता घर घरमा पुर्याउने एउटा चरण में छौं। हामी यो हाते नागरिक बड़ापत्र त्यसमा विभिन्न अन्य सूचनाहरू फोन नम्बर समेत उपलब्ध भएको रहेको यो पत्र हस्तान्तरण में हामी जुटिरहेका छौं। यो कार्यक्रममा रहनुहुने जनप्रतिनिधि साथीहरू टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधि साथीहरू पत्रकार मित्रहरू यो प्रकाशन उपसमितिका साथीहरू सबैमा नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम चाहिँ हामीले नागरिक बड़ापत्र वडा कार्यालयमा मात्र राख्ने वडा कार्यालयमा आइसकेपछि यहीं आएर वाचन गरिसकेपछिको त्यसको महत्व त्यति धेरै नहुने आम पब्लिकले घरदेखि यहाँसम्म आइपुग्दाखेरि सम्मको जुन खालको झन्झट वा जुन खालको समय बर्बाद गर्ने खालको परिपाटी छ यसको अन्त्यका लागि हामीले प्रत्येक टोल विकास संस्थामा एउटा नागरिक बडापत्र राख्नुपर्छ भनेर छलफल सुरुवात गरेर आजको मितिमा हामीले त्यसको स्वरूप स्वरूप परिवर्तन गरेर एउटा टोलमा एउटा नागरिक बडापत्र होइन प्रत्येक घरमा एउटा नागरिक बडापत्र हुनुपर्छ भन्ने आधारले हामीले मानेर यो चाहिँ पुस्तक प्रकाशन गर्न लागेका छौं। यो बीचमा हामीले धेरै साथीहरू बीचमा छलफल पनि गर्यौं अन्तर्क्रिया पनि गर्यौं छलफल पनि गर्यौं र यसको अन्तिम निष्कर्ष सन्दर्भमा हामी आज आइपुगेका छौं। खासगरी तत्कालीन रूपमा चाहिँ केशव सर यसको अध्यक्ष रहनुभएको साथीमा उहाँ पारिवारिक भेटघाटको चरण क्रममा आज विदेशतिर हुनुहुन्छ। उहाँको ठूलो मेहनतबाट उहाँको टिमको ठूलो मेहनतबाट खासगरी विष्णु दाई पछिल्लो चरणमा केही ठूलो सक्रियतामा हामीले यो प्रकाशन गर्न सफल भएका छौँ। म उहाँको सिङ्गो टिमलाई विशेषतः विष्णु दाईलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु वडा कार्यालयको तर्फबाट। यो प्रकाशन गरिरहने सन्दर्भमा चाहिँ अधिकांश फोनहरू हामीलाई दुई तीन प्रकारका फोनहरू आउने हामी जनप्रतिनिधि साथीहरूलाई एउटा आफ्ना समस्याहरू राख्नका निमित्त अर्को विभिन्न खालका सूचनाहरू दिनका निमित्त भने अन्य धेरै खालको सबैभन्दा बढी फोन चाहिँ मैले यो चाहिँ सिफारिस लिनका लागि वा यो कामका लागि मैले के कागजपत्र ल्याउनु पर्छ भन्ने फोन चाहिँ धेरै हामीलाई आउने अनि कयौँ चाहिँ साथीहरूको बेलामा फोन व्यस्त कारणले नलाग्न पनि सक्छ। विविध खालको समस्या परेपछि उहाँहरू वडा कार्यालय आउने र वडा कार्यालय आइसकेपछि हेड चेरीका एउटा चाहिँ नागरिकता फोटोकपी त छुटेछ वा चाहिँ बुवाको नागरिकता चाहिन्छ र फोटोकपी चाहिन्छ र भन्ने यो खालको भएपछि उहाँहरू फेरि अब घरसम्म जानुपर्ने एउटै कामको लागि वडा कार्यालय मात्र तिन पाँच चार पटक सामान्य सूचनाको चाहिँ कमीले गर्दा उहाँहरू वडा कार्यालय धाउन पर्ने जुन हामीले परिवेश देख्यौँ हिजोको मितिमा पनि हामीले देखेकै हो। तर जब हामी निर्वाचित भएर आइसकेपछि यसलाई भोग्ने कुरा पनि हामीले रह्यो यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ वा कमी कसरी गर्न सकिन्छ भन्दा आम उपभोक्ताहरूलाई वा आम जनतालाई चाहिँ सुसूचित गराएर यसको चाहिँ हामीले यसको चाहिँ कमी गर्न सक्छौँ। उहाँहरूको समय सामान्य सिफारिसका निम्ति वडा कार्यालयबाट हुने सर्भिस प्रोभाइडका सन्दर्भमा यसलाई थप हामीले चुस्त दुरुस्त बनाउने कुरामा चाहिँ यसको यो नागरिक बडापत्रको ठुलो भूमिका रहन्छ भन्ने कुरामा पनि हामीले त्योमा रह्यौँ र हामीले आर्थिक वर्ष 1980 प्रकाशन गर्ने निर्णय गऱ्यौँ। यो सँगसँगै हामीले यो यसको धेरै कुरामा जस्तै सिफारिस गर्ने कुरामा कति रुपियाँ पैसा लाग्ने त्यो पनि उल्लेख गर्नुपर्छ पर्दैन फेरि अब यो त नागरिक बडापत्रमा कति समयभित्र चाहिँ अब तपाईँको सिफारिस बनिसक्नुपर्ने यो सबै कुराहरू थिए त यी प्राविधिक समस्याहरू हुँदो रहेछन्। प्रत्येक आर्थिक वर्षमा सिफारिसका दर रेटहरू अथवा दर रकम तलमाथि हुने र यो नागरिक बडापत्र चाहिँ सदैव काम लागिरहोस् भन्ने सन्दर्भमा चाहिँ हामीले त्यहाँ दर रेट लगायतका विविध समय कुराहरू जोडेका राखेका छैनौँ। कयौँ फोनहरू चाहिँ हामीलाई कस्तो आउने राति 11 बजे 12 बजे बिहान दिउँसो सधैँ फोन आउने लौ न आज यहाँ एउटा बदमासले यस्तो गर्यो वा हामी कहाँ यस्तो खालको समस्या पऱ्यो प्रहरीलाई फोन गरिदिनुहोस् वा चाहिँ एम्बुलेन्सलाई भनिदिनु पऱ्यो वा दमकललाई फोन गरिदिनु पऱ्यो यस्तो खालको समस्या आइरहँदाखेरिमा उहाँहरूले हामीलाई फोन गर्ने त्यो यो बिचको समय बर्बाद गर्नुभन्दा सम्बन्धित निकायमा स्वयं उहाँहरूले आम पब्लिकले वा चाहिँ जानकारी गराउनु पायो भने गराउन सक्नुभयो भने बेलामा सर्भिस प्रोभाइड गर्ने सन्दर्भमा चाहिँ महत्त्वपूर्ण टेवा पुग्छ कि भनेर हामीले यो बिचमा चाहिँ फोन नम्बरहरू पनि एट्याच गरेका छौँ। त्यो सँगसँगै हामी जनप्रतिनिधि साधनमा चाहिँ हामी 15 नम्बरका जनप्रतिनिधि साथी मात्रै होइन सिङ्गो रत्नकै जनप्रतिनिधिहरूलाई पनि सचेत गराउन सचेत भन्नाले एउटा भूमिकामा बाँध्ने कुरामा चाहिँ रहने कुरामा को जनप्रतिनिधिको फोन नम्बरहरू कहाँ कति छन् जस्तै चाहिँ 15 नम्बरका मान्छेहरू वा तपाईँ हामीहरू चाहिँ कयौँ कुराहरू अन्य वडाका वडाधिजीहरूसँग राख्नुपर्ने वा कर्मचारी मित्रहरूसँग राख्नुपर्ने वा चाहिँ नगरपालिकाको प्रमुखसँग कुरा राख्नुपर्ने तर फोन नम्बरको
अभाव विविध खाल कारण तो खाले एउटा समन्वय वा चाहिँ संपर्क में अभाव नहोस् भनेर हामीले जसमा फोन नंबर पर पनि यसमा उपलब्ध गराएका छौं। त्यो सँगसँगै हाम्रो यो न्यायिक रूपमा चाहिँ मेलमिलापबाट हुने गरेका काम गतिविधि के बारेमा पनि राखेका छौं भने हाम्रो आधारभूत स्वास्थ्य केन्द्रबाट प्राप्त हुने र उपलब्ध हुने सेवा चाहिँ बारेमा पनि हामीले त्यहाँ उल्लेख गरेका छौं। मैले अघि नै पनि भने विभिन्न सेवा सुविधाका लागि वा सिफारिसका लागि आवश्यक पनि हामीले कागजपत्र पनि त्यहाँ सहभागी गराएका छौं भने वडाबाट चाहिँ गठन भएका विभिन्न खालका समितिहरुको पनि नाम हामीले त्यहाँ उल्लेख गरेका छौं। बाल क्लब, त्यसपछि ज्येष्ठ नागरिक चाहिँ अपाङ्गहरुको चाहिँ अपाङ्ग ज्येष्ठ नागरिक अपाङ्ग चाहिँ समन्वय समिति, त्यसपछि गएर चाहिँ विभिन्न खालका न्यायिक समितिकाहरूमा हाम्रो मेलमिलापकर्ताहरूको साथीहरूको सबैको फोन नम्बर हामीले त्यहाँ उपलब्ध गराएका छौँ। यो बिचमा पनि हामीले योमा यो हाम्रो फर्स्ट चाहिँ कोसिस पनि हो, यसले हामीलाई धेरै चाहिँ सिकाइरहेको पनि छ। केहीहरू त्यहाँ त्रुटि पनि हुनसक्छ, त्यसलाई सहज रूपमा तपाईँले लिइदिनुहुनेछ र सुझावको रूपमा चाहिँ तपाईँले हामीलाई दिनुहुनेछ भन्ने हामी विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। त यो प्राप्त गरेको चिजहरू चाहिँ हामीले सहजै रूपमा प्रत्येक घरमा एउटा हामीले वितरण गरिरहेको बेलामा यसको जुन खालको महत्त्व हामीले दर्शाउन खोजिरहेका छौँ र जुन किसिमको यसको चाहिँ हामीले प्रयोगमा ल्याउन खोजिरहेका छौँ त्यसको बारेमा चाहिँ हामी तपाईँ टोल विकास अधिकारीहरूसँग पुनः भरपर्वा चाहिँ आशा गरेका छौँ। हामीले यसको महत्त्वको बारेमा चाहिँ टोलवासीहरू सबैलाई जानकारी गराउन सकेनौँ र खालि हामीले यसलाई वितरणमुखीको रूपमा मात्रै लियौँ भने पनि यसको उपयोगिताका सन्दर्भमा पनि कहीँ कतै समस्या हुनसक्छ। जुन हामीले एउटा यसको महत्त्व यसको चाहिँ आवश्यकता र यसको प्रयोगको बारेमा जुन खालको चिन्ता बहस गरिरहेका छौँ यसले महत्त्वपूर्ण स्थान नपाउन पनि सक्छ। म टोल विकास अध्यक्षज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु तपाईँहरूको टोल भेला आयोजना गरेर अब समय उपलब्ध भएछ भने हामी मान्य जनप्रति साथीहरू पनि समय उपलब्ध गराउन तयार हुनुहुन्छ, हामी पनि आउँछौँ। तपाईँहरूले यसको महत्त्वको बारेमा यसको चाहिँ जुन खालको हामीले कुरा राखिरहेका छौँ यहाँले पनि बुझिसक्नु भएको छ, यसको महत्त्वको बारेमा यसले उपलब्ध गराउने वा चाहिँ गराउने विषयमा वा चाहिँ सहजीकरणका बारेमा यसको महत्त्वको बारेमा तपाईँहरूले भनेर मात्रै सबैको घर घरमा चाहिँ गएर बाँड्नुभन्दा पनि सबैलाई एउटा चाहिँ जमघट गराएर अघि नै एकजना टोल बैठक अध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो टोलमै एउटा चाहिँ टोल बैठकै सन्दर्भमा आयोजना गरेर यसलाई वितरण गर्नुभयो भने महत्त्वसहितको वितरण हुन सक्यो भने यसको महत्त्व थप बढ्न छ र यसमा प्रयोगका बारेमा पनि महत्त्व हुन सक्ने कुरामा विशेष अध्यक्षज्यूले यसमा भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। यो नागरिकबाट पत्र बनाउने सन्दर्भमा चाहिँ कयौँ चाहिँ फोन नम्बर रहेछ, यो बिचमा पनि हामीले टोल विकास अध्यक्षज्यूहरू पनि परिवर्तन हुनुभयो समय अवधि कारणले गर्दा केही टोल विकास अध्यक्षज्यूहरू पछि पछि हामीले नाम लेखेर फोन नम्बर पनि त्यहाँ एउटा मिस्टेक भयो हाम्रो चाहिँ दिपज्योति टोलको विकास अध्यक्षज्यूको त्यहाँ नाम चाहिँ एउटा फोन नम्बर यस्ता खालका के त्रुटिहरू चाहिँ त्यहाँ भएका होला त्यसलाई पनि हामीले समय अनुकूल अनुसार परिवर्तन गर्ने कुरामा फेरि अर्को पटक प्रकाशन गर्ने सन्दर्भमा यसलाई अझ थप सुदृढ बनाउने कुरामा पनि हाम्रो ध्यान आकर्षण भएको पनि यहाँले विशेष अनुरोध गर्दै हामीले छोटो समयमा चाहिँ सूचना प्रवाह गऱ्यौँ तपाईँहरू आइदिनु भयो। यो नागरिक पत्र वितरण गर्ने सन्दर्भमा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पक्षमा तपाईँहरू हुनुहुन्छ त्यसको लागि धन्यवाद आभार व्यक्त पनि गर्न चाहन्छु। तपाईँहरू जुटिरहेको बेलामा अहिले सचिवजीले पनि भन्नुभयो मेडपा प्रोग्राम अन्तर्गत गरिबी निवारणको लागि उद्यमशीलता कार्यक्रम अन्तर्गत हामीले वडा कार्यालयकैबाट आर्थिक वर्ष 1980 1,20,000 रुपियाँ चाहिँ बजेट विनियोजन गरेर हामीले तपाईँहरूले पछाडिपट्टि देख्नुभएको मिसिन हामीले खरिद गरेर राखेका थियौँ। करिब 10 दिदीबहिनीहरू यो तालिममा सहभागी हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ हामी भोलि बिहान 11 तपाईँहरूको रोहबरमा तपाईँहरूको उपस्थितिमा यो वितरण गर्न चाहन्छौँ। खास गरी टोल विकास अध्यक्षज्यूहरूलाई खबर सबै कुरामा हामी खबर त गर्ने गरेकै छौँ तर यसमा विशेष जोड्न चाहिरहेको र भोलि तपाईँहरू नछुट्नुहोस् है भनेर विशेष अनुरोध गर्न खोजेको किनभने सायद त्यो बेलाको टोल अध्यक्षहरूलाई थाहा छ यो तालिममा सहभागी पठाउनु भएको चाहिँ तपाईँहरूले हो। तपाईँलाई अलि याद भएको 8-9 अगाडि याद भएको भए सायद तपाईँहरूले यो चाहिँ तालिममा सहभागी पठाउनु भएको तपाईँहरूले प्रत्येक टोलबाट हामीले 3-3 मागेका थियौँ क्यारे त्यो बेलामा तपाईँले पठाउनु भएको 3 चाहिँ 3 सेक्टरमा चाहिँ छानिनु भयो। एउटाले चाहिँ म सिलाइ बुनाइ तालिम लिन्छु भन्नुभयो, अर्को एउटा टिमले चाहिँ हामी ब्युटिसियन तालिम लिन्छौँ भन्नुभयो र अर्को एउटा टिमले चाहिँ हामी कृषि तालिम वा कृषि पेसातर्फ जान चाहन्छौँ भन्नुभयो र छुट्टी त छुट्टिँदाखेरिमा ब्युटिसियन तालिमको चाहिँ हामीले सामान पनि वितरण गऱ्यौँ र चाहिँ तालिम पनि सम्पन्न भयो र त्यही कार्यक्रम अन्तर्गत सिलाइ बुनाइको तालिम 3 तालिम सम्पन्न गऱ्यौँ। अब हामी भोलि बिहान वितरण गर्दैछौँ। तपाईँले सिफारिस गर्नुभएको मान्छेले तालिम कस्तो लिएछ र भोलि व्यावसायिक रूपमा बन्ने कुरामा चाहिँ पनि तपाईँ साक्षी रोबर बस्ने कुरामा तपाईँ हामीले सिफारिस गरेका मान्छेले कस्तो खालको तालिम र हाम्रो समाजमा फेरि उनी कसरी स्थापित हुन्छ भन्ने कुरामा चिन्ता चासो व्यक्त गरिदिँदाखेरिमा भोलि उनी व्यावसायिक रूपमा स्थापित हुने कुरामा कहीँ कहीँ टेवा पुग्छ भन्ने विश्वास पनि हामीले सन्दर्भमा भोलि बिहान 11 उपस्थित भइदिनु म विशेष आग्रह अनुरोध गर्न चाहन्छु। यो गैरिया मावि वडा नम्बर 10 चाहिँ एउटा जेटिए भेटनरी पढाउने पढाउँछ त्यहाँ गैरिया माविमा कृषि विज्ञान वा पशु विज्ञान के भाषा प्रयोग गर्नुहुन्छ त्यहाँ चाहिँ जेटिए भेटनरीको सेमिस्टर सिस्टममा 3 एउटा कोर्स 3 कोर्स पढाइ हुन्छ त्यहाँ। त्यसमा चाहिँ
जस्तै एसएलसी ब्याच जो सी भन्छौँ हामी पछिल्लो चरणमा त्यहाँका भाइ बहिनीहरू 15 नम्बरबाट उत्तीर्ण भएका भाइ बहिनीहरूलाई हामी त्यहाँ जोड्ने प्रयत्नमा छौँ। समय अभाव कति प्राविधिकमा भयो हामी सूचना प्रकाशन पनि गऱ्यौँ विभिन्न कार्यक्रममा पनि राख्यौँ। यदि जेटी भेटनरी कोही पढ्न चाहनुहुन्छ भने ती भाइ बहिनीहरूलाई चाहिँ हामी स्कलरसिपका सन्दर्भमा बजेटले पुरा भएछ भने हामी 100% रूपमा चाहिँ उडाले चाहिँ बजेट सबै व्यवस्थापन गर्ने गरेर त्यति पनि सम्भव नभए कम्तीमा 50%भन्दा बढी हामीले स्कलरसिपको व्यवस्थापन चाहिँ गर्ने गरेर हामी जेटी भेटनरी पढाउने सन्दर्भमा चाहिँ हामी लागिरहेका छौँ। तपाईँको टोल विकासमा चाहिँ सी इक्जाम वा चाहिँ एसएलसी पास गरेर बस्नुभएको त्यस्ता विद्यार्थी भाइ बहिनी छन् भने जोड्नका निमित्त र यो सूचना त्यहाँसम्म पुर्याउनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र चाहिँ हाम्रो पिठुवाकै गहनाको रूपमा रहेको पिठुवा गाविस गहनाको रूपमा रहेको जजा माविमा यो ओभरसियर प्राविधिक विषय पनि त्यहाँ पढाइ हुन्छ। यो त्यहाँ पनि यो ओभरसियर पढ्न चाहने भाइ बहिनीहरू तपाईँको टोल विकासमा कोही हुनुहुन्छ आर्थिक रूपमा विपन्न भएकालाई विशेष प्राथमिकता रूपमा तपाईँले लिइदिनुहुन र सिफारिस गरिदिनुहुन हाम्रो अनुरोध छ। ती भाइ बहिनीहरू पनि त्यो जे त्यो यो प्राविधिक ओभरसियर पढ्न इच्छुक कोही हुनुहुन्छ भने तपाईँले ती कुराहरू पनि एउटासम्म जोड दिने काम गरिदिनुहुन विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। जसले गर्दा चाहिँ हामी जो पढ्न चाहनुहुन्छ त्यो पढ्न चाहेका भाइ बहिनीहरू चाहिँ आर्थिक अभावको कारणले गर्दा शिक्षाबाट वञ्चित हुने र उसको इच्छाभन्दा फरक विषयमा ऊ चाहिँ जोइन हुनपर्ने खालको परिस्थितिलाई अन्त्य गर्नका निमित्त म टोल विकासका अध्यक्षजी आदरणीय अध्यक्षजीहरू वा प्रतिनिधिज्यू मार्फत विशेष आग्रह गर्न चाहन्छु त्यो खालको माहौल नबनाउनका लागि वा त्यो खालको अवस्थाबाट चाहिँ टाढा ल्याउनका लागि वडा कार्यालय सहकार्य गर्न वा वडाले कार्यालय त्यो खालको व्यवस्था गर्न गरेर हामी तयार छौँ। यो कुरा चाहिँ तपाईँले टोलसम्म र तल तलसम्म चाहिँ वा जसलाई त्यो जो आवश्यकता पर्छ त्यससम्म लगिदिनुहुन विशेष अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै हामी खानेपानीको सारण सभाको सन्दर्भमा पनि छौँ विशेष गरी सारण सभा गर्ने तयार छौँ विविध कारणले गर्दा त्यो समय अनुकूल परेन तर चाहिँ यो बिचमा चाहिँ त्यहाँ खानेपानी महसुल नतिरेका उपभोक्ताहरू पनि हुनुहुन्छ। हामी टोल विकासका हामी सबै जिम्मेवार साथीहरू छौँ हामी विभिन्न सङ्घ संस्थामा आबद्ध भएकै छौँ। त्यहाँ पानी महसुल नतिर्नुभएका साथीहरूलाई चाहिँ त्यो अब चाहिँ करिब खानेपानीको चाहिँ मिटरे अब धारा बन्दै गर्ने वा काट्ने सम्मको निर्णय भएको छ। तपाईँको टोल विकासमा चाहिँ धारा बन्द गर्नुभन्दा टोल विकासमा रहेका त्यस्तो लिस्ट हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ वा चाहिँ तपाईँहरूले सहज रूपमा एउटा जानकारी बैठकमा जहाँ कसैले खानेपानीको प्याज तिर्नुहुन्छ भने तिर्नुहोस् है अब चाहिँ खानेपानीले कहाँ धारा काट्दैछ भने सूचना प्रवाह गरिदिनु भयो भने त्यो बगैँचा रकम उठ्नुपर्ने रकम पनि उठ्ने जसले गर्दा संस्था सञ्चालन वा तपाईँ हाम्रै संस्थाको हितका सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भने अनावश्यक झन्झटमा जोडिरहने कुराकानीमा पनि तपाईँका टोलवासीलाई तपाईँले र चाहिँ हाम्रो वडावासीलाई हामीले त्यसबाट अलिक टाढा राख्न सक्छ कि भन्ने सन्दर्भमा पनि यो विषयवस्तु पनि तपाईँहरूले तल टोल विकाससम्म त्यहाँ टोलवासीसम्म सूचना सम्प्रेषण गरिदिनु हुन म विशेष आग्रह चाहिँ अनुरोध गर्न चाहन्छु तपाईँहरू बिचमा यो सबै कुरामा र यो बाहेक पनि धेरै कुराहरूमा चाहिँ हामीले छलफल के हुन्छ हामी उपलब्ध गराउँछौँ आज प्रिन्ट गराएर सबै टोलमा हामी 1 घन्टा डिस दिन्छौँ। र चाहिँ अर्को कुरा चाहिँ हामीले यो पटक चाहिँ कृषिमा रकम छुट्याउन गएको साल हामीले यो काउ हुलिब्यारो वा चाहिँ त्यसको नाम चाहिँ वितरण गऱ्यौँ। त्यसपछि हामीले यो धानमा बिउ खासेर बिउ रोपेका बिउ राख्नुभएकाहरूलाई चाहिँ त्यहाँ रोगमा के किटाणु लागेछ भने त्यसको विषाक्ती दिने भनेर हामीले गराएको थियौँ तर अन्तिम अवस्थामा यो लम्की स्किन भ्याक्सिन के अरेको त्यो जो हालको महामारी आइसकेपछि हामीले त्यो बजेटलाई नै डाइभर्ट गरेर त्यो चाहिँ त्यो भ्याक्सिनको चाहिँ लगाउने काम हामीले सम्पन्न गऱ्यौँ। यो वर्ष पनि हामीले कृषिमा चाहिँ अलिअलि बजेट राख्ने कुरामा चाहिँ छलफल गरिरहेका छौँ राखेका पनि छौँ। यो पटक चाहिँ त्यो कृत्रिम गर्भधारणको जुन कुराकानी छन् जो हामीले गाई भैँसी वा पशुमा गराउँछौँ त्यो कृत्रिम गर्भधारण त्यो सन्दर्भमा चाहिँ वडा कार्यालयबाट कृषिबाट सबै त्यो रकम बिहोर्ने गरेर वा चाहिँ कति प्रतिशत हुन्छ त्यसो हुन्छ नि फेरि एकपटक कृत्रिम गर्भधारण गर्दा पनि नहुने फेरि गर्नुपर्ने होइन यो खालको प्राविधिक समस्या पनि त्यो बिचमा छन्। यसलाई हामीले कसरी समाधान गर्दै हाम्रो आम किसानलाई चाहिँ सिधै डाइरेक्ट तपाईँको चाहिँ किसानलाई चाहिँ त्यो अनुदानको रूपमा चाहिँ घुमिफिरी होइन कि सिधै किसानलाई चाहिँ उपलब्ध गराउने सन्दर्भमा चाहिँ हामीले खास गरी कृत्रिम गर्भधारण गराउने किसानहरूलाई निःशुल्क गराउने कुरामा वा चाहिँ केही प्रतिशत उपलब्ध गराउने सन्दर्भमा पनि तपाईँहरूको चाहिँ हामी राय सुझाव चाहन्छौँ। तपाईँहरूले चाहिँ यसलाई यसरी व्यवस्थित गर्न सकिन्छ वा यो कार्यक्रमलाई यसरी लिएर जाउँ भन्ने तपाईँहरू के सल्लाह छ भने तपाईँले पनि विशेष यो चाहिँ कार्यक्रम यो बिचमा चाहिँ तपाईँले कार्यक्रम राखिदिनु होला। खास गरी यो पछिल्लो चरणमा चाहिँ आज बनाए भोलि बिग्रिने समस्यालाई चाहिँ एकदम व्याप्त भएको बिजुलीको कुरा पोलको बत्तीको कुरा छन्। यो पटक चाहिँ हामीले गएकै सिस्टमलाई चाहिँ अलिकति हटाएर अलिक फरक ढङ्गको अगाडि बढाउने हो कि भनेर छलफल गरिरहेका छौँ। 10 नम्बरमा त्यहाँ राख्नुभएको तर हिजो हाम्रो नगरपालिका प्राविधिकहरू आउनुभएको थियो 10 नम्बरमा अस्ति राखेको सर हिजोसम्म 10 जलिसकेको छ
भूरा भी करो तो हमें जो बत्ती हमें यहाँ सारने भाई कुरा कर हमें बुझिख तब कहीं कत मार्केट जाना वा कुराखि में इसको विकल्प को रूप में अर्क रि आज बनाए भोलि हो मिशनरी चीज बिग्री कुरा में तो समय अवधि लगने कुछ तो भैन तर अलग टिकाऊ खाले अलग प्रभाव खाले कुछ यह पटक तब 19 टोल में एकचोटी कर पर्चे तो छेन यो वर्षमा यतिवटा टोललाई चाहिँ अगाडि लिएर जाऊँ अर्को वर्ष फेरि यति टोललाई लिएर जाऊँ भनेर जुन सिस्टममा अहिले हामीले चाहिँ प्रत्येक पोलमा बत्ती बालिरहेका छौँ नि यसलाई चाहिँ अन्त्य गरौँ तपाईहरु सबैको चाहिँ सहकार्य हुन्छ भने मेरो विशेष अनुरोध के हो भने अब त्यो हामीले प्राप्त दुई तीनजनासँग चाहिँ मैले पनि गफ गरेथेँ तपाईले पनि गफ गर्नु होला अथवा अरू पनि बुझौँ सेन्सरबाट बत्ती बल्ने वा एक ठाउँबाट बत्ती बल्ने र एक ठाउँबाट बत्ती बलेपछि सबै ठाउँमा चाहिँ बत्ती बल्ने र निम्ने त्यसपछि यो अहिले जुन खालको चाहिँ एउटा सामान्य एउटा चाहिँ होल्डर राखेर बत्ती बाल्ने कुरा छ यसलाई हटाएर एङ्गल राखेर चाहिँ बत्ती बाल्ने कुरामा हामी छलफल गरिरहेका छौँ यो बारेमा चाहिँ प्राविधिक रूपमा कस्तो समस्या पर्छ र आर्थिक रूपमा कति व्यवहार पर्छ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले बुझौँ हामीले पनि बुझाएका छौँ र आर्थिक व्यवहारमा चाहिँ अलि गर्नै पर्दो रहेछ त्यो परेपछि ठिक छ यो वर्ष चाहिँ एउटा चाहिँ परीक्षणकै रूपमा यो टोलबाट सुरुवात गरौँ त भनेर 19 टोल गर्दाजीहरू मिलेर यो पटक कुन टोलमा हो त नि यो टोलबाट सुरुवात गरौँ वा चाहिँ यो टोल यो पटक चाहिँ वा यो वर्ष चाहिँ यतिवटा टोलबाट सुरुवात गरौँ भन्नुभयो भने हामी यो पटक चाहिँ त्यो खालको चाहिँ प्रविधि वा त्यो खालको सिस्टमबाट बत्ती बाल्नुपर्छ कि भन्ने पछिमा हामी छौँ त्यसपछि आज यो पटक 5 टोललाई मात्रै बालेपछि अनि बाँकी भएको 14 के गर्ने त भन्दाखेरिमा 14 भएकोलाई चाहिँ जसरी अहिले बालिरहेको छौँ त्यसरी नै कन्टिन्यू गराइरहने र 5 चाहिँ रूपान्तरण गरेर एउटा प्रशिक्षणकै रूपमा वा चाहिँ अनुभव के भन्छ होला अब अनुभव प्राप्त गर्नका निमित्त पनि एउटा टेस्टका रूपमा पनि त्यसलाई प्रयोग गरौँ त्यो कुरामा चाहिँ हामी जनप्रतिनिधि साथीहरूले यसो गरौँ उसो गरौँ भन्दा पनि तपाईँहरूले यसरी चाहिँ हामीलाई सुझाव दिनुभयो भने यसरी प्रोग्रामलाई चाहिँ अगाडि बढाउने पक्षमा हामी यो वर्षमा छौँ त्यो त्यसै सन्दर्भमा तपाईँले कुरा राख्नु होला हिजो मेयर साहबले एउटा कुरा भन्दै हुनुहुन्थ्यो हामी थियौँ यो ठाउँमा खुल्ला ठाउँमा व्यायाम निर्माण गर्नु पऱ्यो भन्नुभएको थियो उहाँले र हामीले यो वर्ष चाहिँ खुल्ला ठाउँमा चाहिँ सामान्य रूपमा चाहिँ मर्निङ वाक इभिनिङ वाक त तपाईँ हामी सबैले गर्न सुरुवात गरिसकेका छौँ धेरै साथीहरू हामी भेट्छौँ बाटोमा बिहान बेलुका हिँड्ने क्रममा त्यसलाई चाहिँ हिँडिसकेपछि थप केही एक्सर्साइजहरू गर्नका निमित्त सहज होस् भनेर वडा कार्यालयकै तर्फबाट हामीले करिब 3 लाख रुपियाँ होइन 3 लाख रुपियाँ पैसा चाहिँ हामीले यो वर्ष राखेका छौँ मेयर साहबले हिजो थप सहज गरिदिनु भयो त्यो कुरालाई हामी नगरपालिकाबाट पनि थप त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ र एक खुल्ला व्यायाम निर्माण स्थल बनाऊँ भनेर मेयर साहबले हिजो प्रस्ताव गर्नुभएको छ र हामीले त्यसलाई सहज रूपमा स्वीकार गरेका छौँ त्यसले गर्दा मेरो टोलमा बन्नपर्छ भन्ने कुरा होइन कि सबैलाई पाइ पर्ने ठाउँ यहाँनिर हुन्छ अध्यक्षज्यू यहाँनिर बनाऊँ है भन्ने कुरा चाहिँ हामीले लगभग 28.5-28 गट्ठा चाहिँ भाडामै लिएर चाहिँ खेलकुद विकास समिति मार्फत हामीले खेलकुद मैदान बनाइरहेका छौँ त्यसलाई थप व्यवस्थित गर्न पनि सक्छौँ वा अन्य त्यस्ता स्थानहरू छन् भने पनि तपाईँहरूले हामीलाई राय सुझावको रूपमा चाहिँ राखिदिनु विशेष आग्रह गर्दै खास गरी नागरिक बडापत्र चाहिँ जुन उद्देश्य र जुन महत्त्वका साथ हामीले यसलाई चाहिँ प्रकाशन गरेका छौँ त्यसको महत्त्वलाई चाहिँ आम पब्लिकसम्म लिएर गएर सहजीकरण गर्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरूलाई चाहिँ छोटो समयमा हामीले जुन आमन्त्रण गऱ्यौँ तपाईँहरू आइदिनु भयो त्यसको लागि विशेष आभार धन्यवाद व्यक्त गर्दै आजको यो नागरिक बडापत्र टोल विकासको अध्यक्षज्यू मार्फत टोलवासीमा वितरण गर्ने कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु नमस्कार अभिवादन